जो खेलाडीहरू जस्तै देशको लागि यति धेरै गर्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले क्रिकेट सङ्घले खेलकुद परिषदले र नेपाल सरकारले नै भनौँ न देशलाई गरेको जुन योगदान छ त्यसलाई कदर गरेर चाहिँ मैले 2 वर्ष अगाडि जब क्याप्टेनसिप क्विट गरेको थिएँ त्यति बेला पनि एउटा थट प्रोसेस चाहिँ आएको थियो कि भनौँ न कि क्रिकेट खेल्ने या नखेल्ने भनेर तर पनि त्यो हुँदाहुँदै त्यति बेला अब भनौँ न आई फेल्ट कि जसरी म 10 वर्ष नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन भएँ त्यति बेलै 10 वर्षसम्म हाम्रो भाइस क्याप्टेन ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो र त्यो लगायत टिमलाई पनि अलिकति मोरल सपोर्ट दिनुपर्छ भनेर टिमसँग बसिरहेँ र लगभग 2 वर्षको समय सकिसक्दा चाहिँ भनौँ न आजको हिजोको दिनसम्म आउँदाखेरि चाहिँ आई थट अब धेरैचोटि सोचेँ मैले यो होइन कि सुते उठेँ अनि ल अब क्रिकेट खेल्दिनँ भनेर किनकि आज म जे पनि छु मैले भने नि क्रिकेटले मलाई सबै कुरा दिएको छ एउटा आइडेन्टिटी दिएको छ यति धेरै माया यति धेरै भनौँ न वेल विसेसहरू यति धेरै आशीर्वादहरू जुन मैले पाएको छु त्यो सब हुँदाहुँदै आई जस्ट फेल कि यो राइट समय हो टिमको लागि पनि यङ टिम छ त्यसमा भनौँ न हामीसँग ओडिआई साइकलको पनि लगभग 2 वर्ष बाँकी छ यो 2 वर्षको साइकल पिरियड चाहिँ मलाई लाग्छ राम्रो टाइम पिरियड हो टिमलाई ग्रुम गरेर अगाडि बढ्नको लागि र मेरो भूमिका भनेको सायद अब डिफ्रेन्ट तरिकाले हुनसक्छ अब क्रिकेट टिमको खेलाडीहरूसँग पहिलेदेखि नै भनौँ न अब चिनजान छ अब अहिले पनि मलाई लाग्ने क्रिकेटिङ इनपुट्स म जुनै पनि बेला उहाँलाई दिन नै सक्छु त्यो बाहेक म क्रिकेटबाट टाढिएको होइन टाढिने पनि छैन खालि मेरो भूमिका मात्र बदलिने छ त्यसले गर्दाखेरि यो डिसिजन चाहिँ मैले धेरैचोटि सोचेर लिएको डिसिजन हो यो डिसिजन लिँदाखेरि चाहिँ के दिमागमा आउँदो रहेछ जस्तो तपाईँले त लामो समय क्रिकेटको होइन खेल्नुभयो सबै नेपालीलाई चाहिँ सो तपाईँलाई के आउँदो रहेछ दिमागमा चाहिँ तपाईँले परिवारमा सल्लाह गर्नुभयो कि भएन प्राप्तिलाई भन्नुभयो कि भएन के गर्नुभयो अब यो क्रिकेट चाहिँ मैले बारम्बार सुरुदेखि भनौँ फ्यामिली साथीभाइ क्रिकेट टिमको सपोर्ट बिना त म यहाँसम्म आइपुग्थिनँ अभियसली तर अब कति कुराहरू चाहिँ आफ्नो ठाउँमा हुँदाहुँदै पनि क्रिकेटलाई चाहिँ मैले जहिले पनि आफ्नो डिसिजन भनेर त्यसरी नै छुट्याएको थिएँ इभन फ्यामिली फ्रेन्ड्समा पनि थाहा थियो कि अरू सबै कुराहरू फ्यामिलीले भनेको मानौँला साथीभाइले कुरा गरौँला तर क्रिकेटलाई चाहिँ म आफ्नो हिसाबले कसरी अगाडि बढ्न सक्छु भनेर आफ्नो व्यक्तिगत क्रिकेटलाई त्यसरी सोचेर नै भनौँ न मैले यो डिसिजन लिएको हो त्यसमा अभियसली नजिकको साथीभाइ 1-2 जना मेरो वाइफ हुज बिन भेरी इम्पोर्टेन्ट मेरो ओभरअल भनौँ न यो होल क्रिकेटिङ जर्नीमा त्यो बाहेक अब घरको परिवारहरू होइन सबैजनाले उत्तिकै सपोर्ट गर्नु नै भएको थियो मैले उहाँलाई इन्फर्म मात्र गरे हो मैले कहिले पनि उहाँलाई सोधिनँ कि म खेलौँ या नखेलौँ भनेर तर आफूलाई चाहिँ अलिकति लिडिङ अप टु भनौँ न लास्ट लेट्स से 24 घन्टा या 48 घन्टासम्म चाहिँ त्यो दिमागमा चाहिँ आउँदो रहेछ कि अब के हुने हो कस्तो हुने हो बट देन मेरो भिजन र मेरो सोच भनेको चाहिँ जहिले पनि भनौँ न यो खेलमा एउटा इम्प्याक्ट कसरी पार्न सकिन्छ भनेर मैले आफूलाई एउटा इक्जाम्पलको रूपमा प्रस्तुत गर्न कोसिस गरेको हो त्यो हुँदाहुँदै भनौँ न एज अ क्रिकेटर मलाई लाग्यो कि मैले पार्न सक्ने इम्प्याक्ट यति नै थियो र अब क्रिकेट छोडिसकेपछि इन्टरनेसनल क्रिकेट छोडिसकेपछि चाहिँ आगामी दिनमा अब मैले धेरैचोटि भनिसकेको छु मलाई व्यवस्थापनमा आउनु मन छ क्रिकेटमा कुनै न कुनै रोलमा मैले आफूलाई देखेको छु नेपाल क्रिकेटलाई र त्यो सब भएको भएर चाहिँ होपफुली आई क्यान एड भ्याल्यु अब आगामी दिनमा पनि किन भन्दा अगेन अब मान्छेहरूको एक्सपेक्टेसन छ कि अब पारस खड्का नै क्यानमा आउनुपर्छ पारस खड्काले यो गर्छ पारस खड्का मात्र आएर भनौँ न पारस खड्काले गर्दा मात्र नेपाल क्रिकेट टिम यहाँ आइपुगेको होइन म लगायत धेरै खेलाडीहरू छन् मभन्दा अगाडिको खेलाडीहरू पनि छन् र क्रिकेटको जुन स्टेक होल्डर सबैजना हुनुहुन्छ सबैजनाको मेहनतले यहाँसम्म आइपुगेको आगामी दिनमा हामीले यदि क्रिकेटलाई साँच्चीकै व्यवस्थित गर्ने हो भने चाहिँ मेरो एक्सपिरियन्स मेरो क्रिकेटिङ नलेजलाई चाहिँ मैले भनौँ न एउटा डिरेक्सन दिएर एक ठाउँमा लिएर आएर नेपाललाई यदि मेरो इन्फर्मेसन मेरो एडभाइस मेरो क्रिकेटिङ नलेज हेल्प हुन्छ भने त्यो रोल लिनको लागि चाहिँ मैले यो भनौँ न अब नयाँ एउटा बाटो रोजेको छु जस्तो तपाईँको रिटायरमेन्ट चाहिँ हामीले सेलिब्रेट गर्न पाउँछौँ नि त कुनै म्याच पछि वा होम ग्राउन्डमा कुनै म्याच भइदियो भयो पारसको रिटायरमेन्ट भएको म्याच भन्ने हुन्थ्यो तपाईँलाई चाहिँ त्यो दिमागमा आएन एउटा म्याच खेलेर मात्र रिटायरमेन्ट लिगौँ वा तपाईँले त्यो सल्लाह गर्नुभयो छैन मलाई कहिले पनि त्यो मनमा थिएन इनफ्याक्ट मैले धेरै पहिलादेखि भन्दै आएको थिएँ यदि मैले क्रिकेट छोड्यो भने म यसरी नै छोड्थेँ भनेर होइन इनफ्याक्ट मैले पनि यो प्रेस कन्फरेन्स पनि भनौँ न यहाँहरूको मायाले गर्दै म आज आएर यहाँहरूलाई भनौँ न मेरो एक्सपिरियन्सहरू मेरो भनौँ न बिते क्रिकेटको जुन मेरो क्रिकेटिङ टाइम त्यसको बारे अहिले कुरा भइरहेछ सो त्यसले गर्दा त्यस्तो चाहिँ भनौँ कहिले पनि त्यस्तो फिल भयो
सो यो अब एकदम पिकमै हुनुहुन्छ होइन, अब करियरको पिकमै हुनुहुन्छ, एकदम राम्रै गर्नुहुन्छ टिमको लागि होइन, 33 इयर्समा छ होइन, यो अलिकति अर्ली भयो जस्तो फिल हुँदैन? मलाई फिल भएको छैन। मेरो एज 33 होला, तर नेपाल क्रिकेटमा जसरी म इन्भल्भ भएको छु आई थिङ्क म 50 लागिसकेँ मेन्टली। किन भन्दाखेरि अब धेरै भनौँ न कडा परिश्रम, धेरै सोच, धेरै भनौँ न त्यो के भन्छ डिटर्मिनेसन, धेरै शब्दहरू छन् जुन भनौँ न जसको मिश्रणले म आफूले भनौँ न अब एउटा इक्जाम्पलको रूपमा मैले कोसिस गरेको हो। मैले कोसिस गर्दा गर्दै भनौँ न नेपाल क्रिकेट टिमबाट धेरै कुरा पाएँ, एज अ क्रिकेटर पनि, एज अ क्याप्टेन पनि, एज अ कलिग पनि भनौँ न। अब त्यसले गर्दाखेरि अब मोर देन टु अर्ली आई थिङ्क इट्स अबाउट वाट्स नेक्स्ट भन्ने कुरा हो। र म चाहिँ एक्साइटेड आगामी दिनको लागि किन छु भन्दाखेरि एज अ क्रिकेटर पनि मैले जहिले पनि च्यालेन्जेस हुँदाखेरि एक्सेल गर्थेँ कि होइन। चाँडै 2 विकेट गयो भने होइन त्यो रन हान्न झन् मजा आउँथ्यो। अब त्यो भन्दैमा चाँडो विकेट जाओस् भन्ने पनि थिएन होइन। तर त्यो सब हुँदै पनि अब भनौँ न अब हाफ चान्स क्रिएट गर्नको लागि या भनौँ न अब प्रेसर सिचुएसनमा आफूले जहिले पनि सानोदेखि नै त्यो सिचुएसनमा आई थिङ्क आई समहाउ ट्राई टु डु माई बेस्ट। त्यसले गर्दा त्यो च्यालेन्ज एक्सेप्ट गर्दा आज यहाँसम्म आइपुग्यो। त्यसले गर्दा अब यो अन फिल्ड क्रिकेटिङ जर्नी जुन इन्टरनेसनल क्रिकेट छ त्यो चाहिँ सकिएको छ। आगामी दिनमा चाहिँ होपफुली मैले भने नि अब सजिलो हुने छैन बाटो, तर त्यो भन्दै पनि मैले जसरी यतिजनाले यति धेरै माया गर्नु भएको छ, आइएम स्योर आगामी दिनमा यहाँले यतिकै सपोर्ट गर्नुहुन्छ र यहाँ लगायत अरू क्रिकेट र खेलकुद सम्बन्धी सम्पूर्ण निकायले चाहिँ म लगायत नेपाल क्रिकेटलाई राम्रो जसले पनि गर्ने सोच्नुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भने मलाई लाग्छ नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुग्न सक्नेछ। तपाईँ आफैले पनि मेन्टली चाहिँ अलिकति 50 वर्ष पुग्यो भन्नुभयो, सायद यदि हामीसँग एउटा स्टेबल क्रिकेटिङ बोर्ड भइदिए भए हामीले पारस खड्कालाई अझै लामो समय र अझै राम्रो देख्न पाउँथ्यौँ। यदि नेपालले, म बारम्बार भन्छु आफ्नो भनौँ न कलिग्सहरूमा, नेपालको यदि इफ 96-97 हामी एसोसिएट राष्ट्र भइसकेपछि 2005मा यदि हामीले ओडिआई स्टेटस म डेब्यू गर्नुभन्दा अगाडि पाइसके भए सायद म टेस्ट क्रिकेट खेल्थेँ कि भन्ने चाहिँ एउटा पर्सनल फिल हुन्छ। बट त्यो भन्दै अहिलेको जेनेरेसन हेर्ने हो भने मलाई लाग्छ दे आर भेरी ट्यालेन्टेड स्किल वाइज एउटा त्यो एज ग्रुपमा। किन भन्दा हामी मभन्दा अगाडिको जेनेरेसनहरू हामी टिभी हेर्दै कसैको बलिङ कसैको ब्याटिङ पिक गर्दै भनौँ न हामी खेलेर घरबाट भनौँ न राष्ट्रसम्म रिप्रेजेन्ट गर्ने एउटा क्षमता भयो। अहिलेको प्लेयर्सहरूसँग एक्सपोजर बढी छ, ट्यालेन्ट पनि आई थिङ्क इट्स अफ देयर, बट अलिकति क्यारेक्टरमा चाहिँ वी हेभ टु डेभलप क्यारेक्टर्स। त्यो स्ट्रङ क्यारेक्टर्सहरू हामीले टिमलाई एउटा सिस्टमबाट डेभलप गरेर उहाँहरूलाई पुस गर्ने हो भने आई थिङ्क रिजल्ट्स ल्याउन किन सजिलो हुनेछ। किन भन्दाखेरि हाम्रो एजमा भन्दा अहिलेको एजको क्रिकेटर्सहरूको धेरै भनौँ न इन्फर्मेसन र एक्सेस भएको भएर पोटेन्सियल धेरै छ कि उहाँले धेरै राम्रो गर्न सक्ने। अब मेरो लागि चाहिँ अगेन अब राम्रो सिस्टम भइदिए के हुन्थ्यो भनेर आई थिङ्क दिस इज समथिङ वेयर आई थिङ्क आई वोन्ट बी एबल टु आन्सर। किन भन्दाखेरि इट्स समथिङ इट्स अलरेडी एन्डेड। तर जिम्मेवारी मेरो के छ भने अहिलेको युवा पुस्ता जुन छन् उहाँहरूको लागि भनौँ न जस्तो मेरो सपना हो नेपाल टेस्ट स्टेटस पाओस् भन्ने हो। त्यो टेस्ट स्टेटस पाउनको लागि अब मेरो सपनाले मात्र हुँदैन, टिमको मेहनतले मात्र हुँदैन। हामी सबैलाई थाहा नै छ टेस्ट स्टेटस भनेको धेरै मेहनत चाहिन्छ। अन फिल्ड पर्फर्मेन्स त आफ्नो ठाउँमा छ, त्यो बाहेकको अफ फिल्डको जुन स्ट्रक्चर छ त्यसलाई पनि हामीले सम्हाल्नुपर्ने एकदम जरुरी छ। त्यो भएको भएर चाहिँ अर्को जेनेरेसन या मेरो लाइफ टाइममा चाहिँ आई वान्ट टु सी नेपाल बिकम अ टेस्ट प्लेइङ कन्ट्री। र त्यसको लागि मैले भने नि भोलि गएर मेरो भूमिकाहरू धेरै हुनसक्छ। त्यो भूमिका चाहिँ म बाँधिन कोसिस गर्नेछु। बट अगेन मेरो पर्फर्मेन्स भन्दा पनि इट हेज टु बी नेपाल टिमको पर्फर्मेन्स। एउटा इन्डिभिजुअल लाई माथि राखेर हामीले हेर्नुपर्छ। यो टिम स्पोर्ट हो र जबसम्म नेपाल जित्छ त्यही नै हाम्रो लागि भनौँ न हामी सबैको लागि खुसी हुने क्षण हुनेछ। तपाईँले जस्तो बारम्बार क्यानमा आउने भनेर भन्नुभयो, तपाईँले खास क्यानमा किन आउन चाहनुभएको? वाइ यु वान्ट टु कम इन क्यान? म 2009मा क्याप्टेन भएँ राष्ट्रिय टिमको र 2009मा क्याप्टेन भइसकेपछि लगभग 1.5 वर्षपछि त्यो क्याप्टेन भइसक्यो। त्यो पोजिसनको इम्पोर्टेन्स फिल भएर त्यो पोजिसनबाट के गर्न सकिन्छ भन्ने भनौँ न एउटा आफूले पनि एउटा आइडिया भयो। त्यसले गर्दा मलाई लाग्यो कि मेबी भोलि गएर क्रिकेटसँग कुनै न कुनै भूमिकामा आउन सक्यो भने मलाई लाग्छ, किनकि म क्रिकेट फिल्डसँग आबद्ध भएको भएर अब खेलाडी
खेल जीवन इन्टरनेसनल खेल जीवन सकिसकेपछि सो आगामी दिनमा के गर्ने भन्दाखेरि क्रिकेट व्यवस्थापनमा आउनको लागि चाहिँ मैले भने नि म भोलि गएर क्रिकेट सङ्घको पदाधिकारी हुँला या क्रिकेट सङ्घको कोषाध्यक्ष होला अध्यक्ष होला वाटेभर बट देन अगेन त्यो म मात्र भएर हुँदैन अहिले क्रिकेटको स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूले पनि भनौँ न उत्तिकै जिम्मेवारी लिनुपर्ने छ र त्यो बाटो कठिन पनि छ सजिलो पनि छ एक तरिकाले किन भन्दाखेरि अब सबैजना क्रिकेट सङ्घमा आएर क्रिकेट अगाडि बढाउने भनेर एउटा राम्रो स्ट्राटेजी लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराहरू अचिभ गर्न सकिन्छ अब सबैले मैले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन त्यसमा वाद विवाद हुन सक्छ कति कुराहरू ठिक हुन सक्छन् कति कुरा बेठिक हुन सक्छन् जस्तो खेलले पनि मलाई त्यही सिकाएको छ कि कति पोइन्टमा भनौँ न वी मेड सो मेनी राइट डिसिजन र सो मेनी रङ डिसिजन सबैले मलाई भन्नुहुन्छ हामीले विश्वकप खेल्यौँ ओडिआई स्टेटस पायौँ तर हामीले विश्वकप पनि त हार्यौँ त किन भन्दा जुन विश्वकपको अपर्च्युनिटिजहरू हामीले लुज गऱ्यौँ त्यो सबभन्दा दुःख मलाई नै लागेको छ एज अ क्रिकेटर कि हामी किन पुग्न सकेनौँ भन्दाखेरि बिकज हामी त्यो जुन घरबाट खेतबाट भनौँ न गाउँबाट आफ्नो सहरबाट खेल्दै खेल्दै आएर जुन एउटा भनौँ न क्रिकेटिङ इन्भाइरोमेन्टमा हुर्केर हामी क्रिकेट खेल्यौँ त्यो क्रिकेटले मलाई लाग्छ त्यो लेभलसम्म मात्र पुर्याउन सक्थ्यो त्यसले गर्दा पनि भनौँ न अब ओडिआई स्टेटस छ तर नेक्स्ट लेभलमा पुग्नको लागि चाहिँ जुन व्यवस्थापन छ व्यवस्थापनले चाहिँ सपोर्ट गर्ने हो भने यो ट्यालेन्टेड प्लेयर्सहरूलाई व्यवस्थापनले अलिकति सपोर्ट गर्ने मलाई लाग्छ रिजल्ट चाहिँ आगामी दिनमा अझ राम्रो हुनेछ जस्तो पारस यो म फेरि सोधेँ जस्तो अब यो के भनेदेखि यो हामीले हिजो चाहिँ जुन एउटा स्टेटस देख्यौँ त्यो देख्दाखेरि हामी सबजना अनबिलिभेबल टाइपको थियो होइन अब सकिङ पनि थियो होइन अब हामीलाई पनि मान्न अलिकति गाह्रो भइरहेको थियो सानलाई पनि मान्न गाह्रो भइरहेको थियो पारसलाई डिसिजन लिन कतिको गाह्रो भयो अनि प्लस चाहिँ अब क्रिकेट खेल्न सुरु गर्दाखेरि होइन चाहिँ आफूले अचिभ गर्छु भनेको गोलमा चाहिँ आफू कहाँसम्म पुग्यो जस्तो लाग्छ गाह्रो मेन्टली अलिअलि मैले भने नि सोचिरहेको थिएँ योभन्दा पनि मेबी गाह्रो त्यो खेल्दाखेरि थियो कि भनौँ न त्यो वर्ल्ड क्रिकेट लिग खेल्दाखेरि अब हार्यो भने के हुन्छ भन्ने मलाई याद छ नामिबियामा जब हामी डिभिजन 2मा खेलिरहेको थियौँ म कहिले पनि क्रिकेट ग्राउन्डमा चाहे भनौँ न हामी कतिवटा प्रतियोगिताहरू जित्यौँ म कहिले पनि कुदेको थिइनँ त्यो फर्स्ट म्याच चाहिँ नामिबियासँग लास्ट विकेट जित्दाखेरि म ग्राउन्डमा कुदेको थिएँ किनभने त्यो प्रतियोगिता जानु अगाडि मलाई यति थाहा थियो कि यदि यो प्रतियोगिताबाट हामीले राम्रो गर्न सक्यो भने मेरो त खेल जीवन त्यही प्रतियोगितासँगै सकिन्थ्यो त्यो बाहेक मेबी जुन ओडिआई स्टेटसको जुन एउटा सपना थियो त्यो पनि सायद त्यसपछि अलिकति गाह्रो हुन्छ कि भन्ने थियो त्यसले गर्दाखेरि गाह्रो त्यति बेला थियो यो पर्सनल डिसिजन भनेको मैले भनौँ न अब एज अ क्रिकेटर जुन रेस्पेक्ट पाएको छु है त्यही नै मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो र त्यो अचिभमेन्टलाई चाहिँ त्यो विश्वासलाई चाहिँ मैले भनौँ न जहिले पनि एज अ क्रिकेटर सबैको सामु आफ्नो पर्फर्मेन्सको थ्रु आफ्नो बोली वचनको थ्रु आफूलाई प्रुभ गर्न खोजेको हो र कोसिस गरेँ त्यसले गर्दाखेरि मुभिङ फरवर्ड मैले देखेको चाहिँ के हो भने हाम्रो लागि सबैजनाको लागि जिम्मेवारी के छ भने स्पोर्ट्समा चाहिँ स्पेसली हामी रिजल्ट ओरिएन्टेड छौँ एकदमै रिजल्ट राम्रो भएपछि मात्र कुनै खेल अगाडि बढ्यो या बढेन भन्ने कुरा छ त्यसलाई चाहिँ भनौँ जुन तरिकाले स्पोर्ट्स मिडिया यति अगाडि बढेको छ अहिले हामीसँग यति धेरै च्यानल्सहरू छन् सबैजनाले चाहिँ अब मलाई लाग्छ मैले भने नि अस्ति युरो कप हुँदाखेरि सबैको भनौँ न कोपाहरू सबैको मेसी रोनाल्डो स्टेटस थियो इनफ्याक्ट क्रिकेटै फुटबल मन नपराउने व्यक्तिहरूको पनि भनौँ न स्पोर्ट्स एउटा भनौँ न पर्सनालिटीप्रति उहाँहरू भनेको ग्लोबल स्टार्स हो तर पनि त मलाई लाग्छ अब वी निड टु रेकग्नाइज हामीभित्रको जुन क्रिकेटिङ फुटबल कराते टेक्वान्डो वाट जे पनि हुन्छ त्यो स्टार्सहरूलाई हामीले उहाँहरूलाई चाहिँ अलिकति ग्रुमिङ गर्ने हो भने मलाई लाग्छ वी हेभ अ लट अफ पोटेन्सियल विदिन आवर सेल्स भनेर त्यसको लागि चाहिँ मिडियाको उत्तिकै इम्पोर्टेन्ट रोल छ र आइएम स्योर सरकारले पनि अलिकति खेल क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्नैपर्छ अब खेल भनेर हामी अलिकति सजिलो तरिकाले लिने गर्छौँ बट देन खेलको एउटा छुट्टै भूमिका छ आज क्रिकेट भनौँ न एउटा खेल मात्र नभइकन एउटा आइडेन्टिटी बनेको छ हामी सबैजनाको त्यसले गर्दा त्यो आइडेन्टिटी चाहिँ मलाई लाग्छ अरू विभिन्न क्षेत्रहरूबाट पनि हामीले निकाल्न सक्छौँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने हो भने देशलाई भनौँ न चिनाउने खालको भनौँ न माध्यमहरू छन् भने सो होपफुली त्यो सब कुरा गर्दा गर्दै अब क्रिकेट को लागि चाहिँ म जहिले पनि भनौँ न राम्रो होस् भनेर लड्ने छु तपाईँको लागि हिजोकै दिन ज्ञानमा पोलिसी लेभलमा गएर बोर्ड मेम्बर भएर बस्ने हो वा टेक्निकल पार्टीको आई हेभन डिसाइडेड यो कुरा होइन इनफ्याक्ट मैले भने अब कति मान्छेले भन्नुभयो ठ्याक्क 2 वर्ष चुनाव छ विधान अनुसार इन्टरनेसनल क्रिकेटरले भनौँ न 2 वर्ष छोडिसकेपछि मात्र क्यानमा आउने भनौँ न जुन प्रोभिजन छ प्लस अहिले त अब धेरै अपर्च्युनिटिजहरू छ एज अ पास्ट क्रिकेटर भनौँ न कमेन्ट्री हुन सक्ला संसारभरि धेरै लिगहरू छन् भोलि कोचिङको अपर्च्युनिटिजहरू हुनसक्छ त्यसले गर्दा अब मेरो भूमिका भनेको क्रिकेट खेलमा जसरी पनि हुनेछ भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ अब कोचिङ इज समथिङ वेयर भनौँ न अब क्रिकेट यति वर्ष खेलेको भएर चाहिँ
कोचिङ गर्न सकिन्छ, बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नुपर्ने एकदम जरुरी छ। त्यसले गर्दा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन र काम गर्नु पर्यो। त्यो काम गर्दै जाँदा भनौँ न मेरो इच्छा भनेकै नेपालमा चारैतिर क्रिकेट फैलियोस्, स्कुल कलेज जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ, एज अ व्यवस्थापक हुनसक्छ, क्यानमा आएर हुनसक्छ। इनफ्याक्ट कति मान्छेहरू क्यानमै नभएर कति धेरै काम गरिरहेछन्। त्यसले गर्दा अब सोच हुनु पर्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने र त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मलाई लाग्छ। त्यो रोल्सहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा। अब अहिले भनौँ न एज अ फर्मर क्रिकेटर होइन, आई एम स्योर मुभिङ फरवर्ड मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटिज चाहिँ मैले कसरी लिने भन्ने कुरा हो। त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरेँ अर्को रोललाई उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो भनौँ रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्नेछु। हिजोकै दिन रोज्नुको कारण चाहिँ के हो अनाउन्समेन्टका लागि? त्यस्तो केही थिएन। इनफ्याक्ट अलिकति लिडर पनि थियो, के अरे कोइन्सिडेन्स पनि थियो। बट देन आई थट फर्स्ट ओडिआई जितेको पनि हो। ओडिआई वाज माई अल्टिमेट ड्रिम होइन कि ओडिआई स्टेटस पाओस् भन्ने। त्यो भन्दै ओडिआई फर्स्ट ओडिआई जितेकै दिन त्यो पनि लास्ट बलमा विकेटमा लागेर आएर भनौँ न इट ह्याड टु ह्यापन भनौँ न। किनकि करण केसीले जब त्यो इनिङ्स खेलेको थियो त्यति बेला लागिसकेको थियो कि जसरी पनि ओडिआई सिरिज त पाउँछौँ बिकज देयर सम थिङ्स जुन हाम्रो नेपाल क्रिकेटको जुन हिस्ट्री छ बर्म्युडामा इभन 2010 मै जब हामीले पहिलो प्रतियोगिता जुन ढुङ्गा हानेर भनौँ न हामीहरू जित्यौँ या क्वालिफाई भयो, त्यो सबै संयोगहरू हेर्दाखेरि चाहिँ नेपाल क्रिकेट हेज बिन अल अबाउट कोइन्सिडेन्सेस, मेहनत, डिटर्मिनेसन, लक, त्यो धेरै इमोसन्सहरू छन् र त्यो सब हुँदाहुँदै अब हिजो नै भनौँ न नेपालको फर्स्ट ओडिआई भिक्ट्री भएको भएर सो मेबी इट्स द राइट टाइम भनेर नै भनौँ न मैले हिजो अनाउन्समेन्ट गरेको। तपाईँलाई अब सबैले मैदानमा त पक्कै मिस गर्ने रहेछ, तपाईँले के चिज मैले मिस गर्ने भनेको आई थिङ्क क्रिकेट टिमभित्रको इन्भाइरोमेन्ट हो। जब हामी भनौँ न एक आपसमा जुन रमाइलो गर्छौँ, सबैजनाले खालि अन फिल्ड पर्फर्मेन्सेस मात्रै हेर्नुहुन्छ। आई थिङ्क अफ फिल्ड देयर इज अ लट अफ ग्रेट थिङ्स द्याट्स ह्यापनिङ भनौँ। किन भन्दाखेरि अब सबै साथीभाइहरू विभिन्न ब्याकग्राउन्डबाट एउटै प्यासन, एउटै गोल नेपाललाई जिताउनुपर्छ भनेर हामी जसरी हुर्क्यौँ, आई थिङ्क द्याट इज द मोस्ट द्याट आइ एम गोइङ टु मिस। तर त्यो भन्दै आई थिङ्क आई ह्याभ सो मेनी मेमोरिज, मैले यति धेरै मेमोरिजहरू छन् मेरो भनौँ न क्रिकेटिङ करियरमा कि अब त्यो मेमोरिजहरू चाहिँ बाहिरबाट अझ दोहोरियोस् र अझ भनौँ न नेपाल क्रिकेट टिमले अझ राम्रो गरेर अझ खुसी साट्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो। जस्तो भनौँ न ट्राई सिरिजमा अनफर्चुनेटली म इन्जर्ड भएँ, तर जुन क्रिकेट नेपालले खेल्यो अस्तिको ट्राई सिरिजमा आइएम स्योर हामी यति धेरै खुसी भयौँ कि यो ब्रान्ड अफ क्रिकेट पनि हामी खेल्न सक्छौँ है भनेर, र त्यसको कन्टिन्युटी र निरन्तरता कतिको हामी गर्न सक्छौँ भन्ने अर्को पाटो हो। सो मुभिङ फरवर्ड दिज आर द थिङ्स द्याट आई मिस, बट मिस भन्दा पनि अब वाट आई क्यान डु भन्ने कुरा हो। अब मेमोरिजहरू चाहिँ एकदमै धेरै छ मेरो लागि नेपाल क्रिकेट टिमबाट। नेपालको क्रिकेट बन्नको लागि व्यवस्थापन नै भन्नुपर्छ भन्ने तपाईँको भनाइ छ होइन, त्यसमा तपाईँले जम्प गर्ने हामी अनुभव कतिको च्यालेन्जिङ होला हिजो? एकदमै च्यालेन्जिङ छ। किन भन्दा चुनावी प्रक्रियाबाट आउनुपर्ने जुन क्रिकेट सङ्घसम्मको बाटो छ त्यसमा जिल्लादेखि लिएर हजुरको प्रदेशदेखि लिएर भनौँ न केन्द्रसम्म आउनु पर्यो। र मैले फेरि भन्दैछु यो एउटा व्यक्ति भन्दा नि हामी बाहिर उठेर अगाडि बढ्नु पर्यो। पारस खड्का एज अ क्रिकेटर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नुभएको हो र क्रिकेटसँग कुनै कुनै रूपले आफूले भनौँ न मैले प्रस्तुत गर्न कोसिस गर्ने हो। र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु। मैले भने क्रिकेट सँगै मात्र अल्टिमेटम होइन, किन भन्दा अब सङ्घ मात्र आउनै पर्छ, सङ्घमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदैन। मैले बारम्बार भनिसकेँ इट हेज टु बी अ टिम एफर्ट। जति पनि छौँ हामीहरू क्रिकेटसँग सम्बन्धित सबैजना त्यस्तो केही छैन। आई थिङ्क जो हुनुहुन्छ अहिले उहाँहरूसँगै मिलेर काम गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति। र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबैजनाले। जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको, आफ्नो टिमको पर्फर्मेन्स, प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन्। आई होप आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ इन्क्लुडिङ स्पोर्ट्स मिडिया, किन भन्दाखेरि मिडिया पनि इम्पोर्टेन्ट रोल छ राइट र रङ के हो भनेर छुट्याउनको लागि, सही कुरालाई प्रोत्साहन गर्नको लागि, गलत कुरालाई भनौँ न छुट्याउनको लागि, त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ
ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ। तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 इयर्समा यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ हामी सबैजना एउटा खुसी हुने माहौलै हुन्छ त्यति बेला। तपाईँले हिजो हामीलाई भनिसक्नु भएको छ नेपाल क्रिकेट सङ्घ क्यानसँग तपाईँ कुराकानी तपाईँले रेजिग्नेसन दिनुभएको र तपाईँको यो चाहिँ जुन यो सन्यास लिइसकेपछि चाहिँ क्याम्पबाट चाहिँ केही कुरा मलाई क्याप्टेनसिप छोड्दा पनि अध्यक्षज्यूले फोन गर्नुभएको थियो होइन। इनफ्याक्ट अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो अलिकति ढिलो भयो अलिकति चाँडो भयो कि भनेर होइन। तर अब त्यो सब भन्दै मैले यति भने कि अब यो मेरो डिसिजन थियो होइन। मैले क्रिकेट सङ्घ आएर के अरे क्रिकेट सङ्घको भनौँ न नराम्रो देखाएर म क्रिकेट छोडेको होइन यो मेरो व्यक्तिगत डिसिजन थियो। इनफ्याक्ट मैले भने नि भोलि गएर म क्रिकेट व्यवस्थापनमा आउनुपर्छ अनि सबैजनासँग मिलेर काम गर्नुपर्छ, त्यो वातावरण सृजना गर्नु पऱ्यो। अध्यक्षज्यूले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यो बाहेक मैले इमेल गरिदिएको थिएँ क्याप्टेनसिप छोड्दाखेरि इमेल आएन भन्ने भन्नुभएको थियो। सो मैले इमेल लेखिदिएर अनि जानकारी गराइदिएँ। त्यसपछि अध्यक्षज्यूसँग चाहिँ कुराकानी भएको थियो। रियाक्सन भनेर अब क्यानको एउटा सोसियल मिडिया पोस्टदेखि मैले होइन त्यो चाहिँ अध्यक्षज्यूसँग फोन उहाँले चाहिँ तपाईँले फेरि पनि पुनः विचार गर्नु सक्नुहुन्छ कि भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। मैले लास्ट टाइम क्याप्टेनसिप जस्तै भनेको थिएँ कि मलाई इनफ्याक्ट क्रिकेट सङ्घले क्याप्टेनसिप छोडिसकेपछि तपाईँले फेरि क्याप्टेन भएर आउनुहोस् भनेर पनि प्रस्ताव गर्नुभएको थियो र मैले भनौँ न म आफै पनि एउटा डिसिजनमा पुग्नुभन्दा अगाडि धेरै सोच विचार गर्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब अहिलेको लागि मलाई लाग्छ यही नै अब सही गलत डिसिजन मेबी समयले बताउला होइन। तर मैले भन्दा नि अब हामी सबैजना चाहिँ अब क्रिकेट भनेर जोडिएका छौँ, चाहे भनौँ न अब क्रिकेट व्यवस्थापक होस्, चाहे खेलाडीहरू होस्, प्रशिक्षकहरू होस्, यहाँ जति पनि खेलकर्मी लगायत स्पोर्ट्स मिडियाहरू हुन्छ। सो क्रिकेट खेललाई चाहिँ मैले जसरी माया गर्नु भएको छ यही माया रहिरहोस् र मेरो व्यक्तिगत सोच भनेको चाहिँ हजुरको नेपाल क्रिकेटमाथि पुग्नु पऱ्यो। त्यसको लागि क्यानले के गर्यो म आफू पनि क्यानको रिप्रेजेन्टेसनै हो। म पनि क्यानको लोगो लाएर भनौँ न निलम्बनका कालभन्दा पहिला यत्रो वर्ष खेली भनौँ न क्रिकेटको क्यानको लोगो लाएर सो क्यान भनेको नि हामी सबै खेलाडीहरू पनि हो र होपफुली सबैजना मिलेर एउटा राम्रो इक्जाम्पल चाहिँ हामी देशको अगाडि नै भनौँ न प्रस्तुत हुन सकौँ। भ्याकुम टाइममा भने 2 वर्षको अल्टिमेट गोल भनेकै क्रिकेट डेभलपमेन्ट गर्न भन्नुभयो। त्यो भ्याकुम टाइममा कसरी आफ्नो रोल कहाँ पुग्नुहुन्छ र कसरी अगाडि बढ्नु? म त अहिले एकदमै सानो तरिकाले भनौँ न स्टार्ट गरिरहेछु। अब चाँडै नै 1-2 महिनामा क्रिकेट एकाडेमी आफ्नो एउटा लिएर लन्च गर्न लागिरहेको छु होइन। त्यो पनि यहाँहरूलाई खबर गर्ने नै छु राइट टाइममा। त्यसपछि त्यो एकाडेमीहरूलाई चाहिँ भनौँ न नेक्स्ट 3-4 वर्षमा होपफुली नेपाल अधिराज्यभरि नै लिएर जाने त्यो मेरो आफ्नो व्यक्तिगत प्लान भयो। त्यो बाहेक अब 7वटा प्रदेश छ, यति धेरै जिल्लाहरू छन्। अब ठाउँमा गएर प्रदेश प्रतिनिधि क्यानको प्रतिनिधिहरूसँग कुराकानी गरेर क्रिकेट प्रतियोगिताहरू, स्कुल क्रिकेट प्रतियोगिताहरू यदि हामी सबैजना मिलेर होइन आयोजना गर्न सक्छौँ भने आई थिङ्क त्यो एउटा राम्रो सुरुवात हुनेछ। अहिलेको लागि चाहिँ त्यस्तो धेरै ठुलो सोच बनाएको छुइनँ। त्यो एकाडेमीलाई चाहिँ अलिकति भनौँ न राम्रो तरिकाले सञ्चालन गरौँ भन्ने सोच हो टु स्टार्ट अफ विथ। क्रिकेटमा भन्दा अलिकति फरक एउटा प्रश्न भोलिको दिनमा हामीले भारत सरकारलाई राजनीतिमा देख्ने सम्भावना कतिको छ? केही न केही सहकारी सङ्गतको हिसाबले पनि या दीर्घकालका हिसाबले पनि पारस हुँदै गएर हामीले राजनीतिमा देखिने सम्भावना चाहिँ कति? अब मैले त एज अ क्रिकेटर र एज अ क्याप्टेन भनौँ न एउटा पोजिसनमा पुगिसकेपछि कति कुराहरू गर्न सकिन्छ भन्ने एउटा आफूले भित्री फिल भएको हो। त्यसले गर्दाखेरि आगामी दिनमा यदि भनौँ न अब अपर्च्युनिटिजहरू आउँछ भने आई सेड इट वाइ नट। तर त्यो अपर्च्युनिटी भनेको म त्यो बेला लिनेछु जब एउटा क्रिकेट व्यवस्थापनलाई चाहिँ कुनै ठाउँमा पुर्याउन सकेँ भने। र त्यो क्रिकेट व्यवस्थापन भनेको एउटा मान्छेमा ठोकिनु भएन। अघि अब सबैजनाको एक्सपेक्टेसन यो नहोस् कि अब एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो सो व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन। 1 से 1 राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन्, राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छैनन्। त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन पोलिटिकल जुन लाइन छ पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन आई माइट थिङ्क अफ इट। बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूले भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई
भनौँ न मैले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने आई विल बी रेडी। बट मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो। जस्तो यो रिलेटेड क्वेसन, जस्तो क्यान पनि पोलिटिकली डिभाइडेड छ, क्यानमा पनि पार्टीहरूको कम्पिटिसन छ। देशै त्यस्तै छ हाम्रो, क्यान मात्र होइन। सो तपाईँले पनि अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ खेलाडीहरूलाई किनभने पूर्व खेलाडी पनि क्यानमा मेम्बर बन्न सक्छन्, के स्ट्राटेजीमा अगाडि बढ्नुहुन्छ? पार्टीबाटै जानु? हजुर, अहिले मैले त्यति लामो सोचेको छुइनँ है स्ट्राटेजी यही हो भनेर। बट अगेन त्यो पाथवे क्रिएट गर्नुपर्ने छ। अपर्च्युनिटिजहरू हामी सबैको लागि क्रिएट गर्नु पऱ्यो, एउटा खेलाडीको लागि पनि, पदाधिकारीको लागि पनि, यो खेलसँग सम्बन्धित स्टेक होल्डर्स भनेको मैले भने जुन स्पोन्सर्सहरू छन्, जुन भनौँ न हाम्रो नेपाल क्रिकेटलाई जसरी डिरेक्टली इन्डिरेक्टली जसरी आइसिसी एसिसीले जसरी हेरिरहेको छ, त्यो सबै कुरा एक ठाउँमा ल्याउँदाखेरि चाहिँ यो सबैको रिस्पोन्सिबिलिटी हो। र आई बिलिभ द्याट इट्स नट जस्ट भनौँ न एउटा व्यक्ति या एउटा अर्गनाइजेसन यो पोलिटिकल एजेन्डालाई छुट्याउने हो भने आई थिङ्क हामी नेपाल राष्ट्रिय क्रिकेट टिममा हामी नेपाल क्रिकेटको बारे कुरा गर्दैछौँ। राजनीतिले हरेक क्षेत्रलाई डिरेक्टली या इन्डिरेक्टली छुन्छ नै। त्यो गुड पोलिटिक्स र ब्याड पोलिटिक्सको राम्रो पक्षलाई चाहिँ हामीले कसरी लिन्छौँ भन्ने कुरा। सो गुड पोलिटिक्स, गुड गभर्नेन्सले कुनै सङ्घ संस्था व्यक्तिलाई सपोर्ट गर्छ भने आई थिङ्क हामी त्यसलाई चाहिँ सबैले मिलेर नै भनौँ न स्वागत गर्नुपर्छ र त्यसलाई भनौँ न सपोर्ट पनि गर्नुपर्छ। एउटा यो जस्तो तपाईँले अघि भन्नुभयो क्याप्टेन भएको 1.5 वर्षमा चाहिँ कस्तो हुनुपर्छ भन्ने अलिकति आइडिया आयो। 2010 या 14 जस्तो लाग्छ, त्यति बेला नयाँ क्यानमा चाहिँ तलब भत्तादेखि लिएर नयाँ क्याम्पको डिबेट पनि तपाईँहरूले सुरु गर्नुभएको थियो र एउटा एग्रिमेन्टमा पुगेपछि अगाडि बढाएको थियो। निलम्बन पछाडि क्यानमा चाहिँ चेन्जको अपेक्षा थियो, त्यो पनि अलिक नभएको जस्तो देखिन्छ। तपाईँले म क्रिकेट व्यवस्थापनमा जान्छु भनिरहँदाखेरि तपाईँले आफूले देखेको क्यान अथवा आफूले बनाउन चाहेको क्यान अथवा आफूले गर्न चाहेको क्रिकेट व्यवस्थापनको अलिकति सबैभन्दा सिम्पल तरिकाले मैले यसलाई अहिले भनौँ न एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो जुन अहिले जिल्ला, प्रदेश र भनौँ न केन्द्रको जुन सङ्घ छ, तिनवटा भनौँ न क्रिकेट एसोसिएसन अफ नेपाल, त्यसपछि प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरू छन्। जिल्लाबाट नै क्रिकेटको जुन इनिसिएसन छ त्यहाँबाट सुरुवात गर्नु पऱ्यो। हामी सबैजना केन्द्रमा भनौँ न केन्द्रले के गर्छ, केन्द्रमा कति फन्ड आउँछ, त्यो फन्ड आइसकेपछि कसरी विभाजन हुन्छ, त्यो सोचका साथ हामी अहिलेसम्म नेपाल क्रिकेट चलिरहेको हो। पहिला भनौँ न मलाई लाग्छ 5 विकास क्षेत्र थियो, 5 डेभलपमेन्ट रिजनमा, जुन अहिले देशको जुन भनौँ न अहिले हाम्रो जियोग्राफिकल डिभिजन छ 7 प्रदेशको हिसाबले चाहिँ आई थिङ्क त्यो म्यानेजमेन्ट वाइज आई थिङ्क त्यो तह चाहिँ राम्रो तरिकाले तोकिएको छ। अब त्यो प्रदेश र जिल्ला क्रिकेट सङ्घलाई चाहिँ हामीले बलियो बनाउनु पऱ्यो। त्यो बलियो बनाउनको लागि चाहिँ जिल्ला र प्रदेशले भनौँ न आफ्नो प्लान, आफ्नो पोलिसिजहरू एकदम बलियो बनाउनु पऱ्यो। त्यो गर्ने हो भने मलाई लाग्छ धेरै कुराहरू आफै सल्भ हुन्छ। हामीले धेरै त्यो ठुलो ओभरअल गर्नुपर्ने केही पनि म देख्दिनँ। भएको जुन सङ्घ संस्थामा मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति जिम्मेवारी थप्नु पऱ्यो। मेरिट बेस्ड पनि गर्नु पऱ्यो मेरो हिसाबले। किन भन्दा सबैले एउटै तरिकाले नापेर या फन्डिङको सिस्टम पनि यदि कुनै प्रदेश या कुनै जिल्लाले राम्रो क्रिकेट प्रतियोगिता या राम्रो क्रिकेट भनौँ न पोलिसीहरू आयोजना गर्नुहुन्छ भने मलाई लाग्छ उहाँहरूलाई अलिकति बढी फन्डिङदेखि लिएर त्यो खालको एउटा भनौँ न इन्सेन्टिभ बेस्ड प्रोभिजन्सहरू ल्याउन सक्छौँ। तर भएको जुन एक्जिस्टिङ जुन सिस्टम छ त्यसलाई नै हामीले अलिकति एक्टिभ बनाउने हो भने मलाई लाग्छ अहिले चाहिँ स्टेक होल्डर्सहरू छन् वरिपरि, जसले जुन रिसोर्सेसहरू छन्, जसले क्रिकेटलाई चाहिँ सपोर्ट गर्नु। तर लाग्नु पऱ्यो, यो एक दिने प्रयासले हुने कुरा होइन, 2 दिने प्रयासले पनि हुने एउटा कमिटमेन्ट चाहियो। यदि जिल्लामा, सङ्घमा र भनौँ न जिल्ला सङ्घमा, प्रदेशमा जहाँ पनि छौँ हामीहरू, त्यो बाहेक खेलाडी, कोचेस, प्लेयर सबैजना मिलेर नै पुश गर्नु पऱ्यो। डोमेस्टिकमा चाहिँ अब हामी देख्न पाउँछौँ कि पाउँदैन? क्रिकेट खेल्न त मन छ डोमेस्टिक क्रिकेटको। इनफ्याक्ट अहिले भनौँ न आइम स्योर लास्ट 10 इयर्समा त्यो परिभाषा चेन्ज भएको छ। कस्तो भन्नाले इन्टरनेसनल क्रिकेट छोडे पनि अब लिग्सहरू खेल्न सक्ने भनौँ न अब अपर्च्युनिटिजहरू हुनसक्छ। त्यसले गर्दा अब त्यसको लागि अब म हेर्छु अहिलेको लागि। आई स्टिल फिल आई क्यान स्टिल प्ले अ बिट अफ डोमेस्टिक क्रिकेट। त त्यो हुँदाहुँदै अब क्रिकेट टिमको जस्तो भनौँ न त्यति ठुलो रेस्पोन्सिबिलिटी नहोला म माथि, तर त्यो भन्दै पनि अब क्रिकेट भनेको भनौँ न अब खेलिसकेपछि सिरियस भइ नै हाल्छ र घरेलु प्रतियोगिताहरू भनौँ न खेल्ने इच्छा छन् र आशा गरौँ अब त्यो अब अहिले नै चाहिँ कहिलेदेखि भनेर चाहिँ म भन्न सक्दिनँ, बट होपफुली आगामी दिनमा खेल्छु होला जस्तो लाग्छ आजको दिनसम्म सोच्दाखेरि चाहिँ। एन्ड यो डिभिजन 3 फाइनल थियो, हामी जहिले पनि फाइनल जितिसकेपछि भनौँ न क्रिकेट टिम भनौँ न सेलिब्रेट गर्छौँ। त्यो हुँदाहुँदै अब राति 1-2 कति बजेको थियो अनि अब सबै हाम्रो क्रिकेटरहरूले प्लान बनाएको थिए। सो मलाई
के सामान लिन जानुपर्छ कि स्पिकर गीत बजिरहेको थियो, स्पिकर लिन जानुपर्छ, ब्याट्री सक्यो भनेर गयौँ रुममा भित्रमा त छिराएको थियो, एकजना भित्रै हुँदो रहेछ। आई थिङ्क सागर के को थियो, एक दुईजना थियो, उनीहरूले मलाई कसले कम्मल उडायो थाहा छैन, कम्मल उडाएर मेबी कतिचोटि टिममा पर्नु पनि भएको थिएन होला कति खेलाडी त्यति बेला हुन्छ नि, या भनौँ न अब कसैले ब्याटिङ पाएको थिएन, बलिङ पाएको थिएन होला, त्यो एउटा हाँसी मजाक तरिकाले जस मलाई सिर गोडेर 1-2 लात खाथेँ मैले, 1-2 लात भन्दा बढी होला, तर जस अल फर गुड फन। हजुर, त्यो चाहिँ डिभिजन 3 फाइनल मलेसियामा जितिसकेपछि हो। There's enough talent in Nepal and it just needs अलिकति लाइक ब्याकिङ। फाइनली आफ्नो को प्लेयर वा टिम नेपाललाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू। म त आई थिङ्क उहाँहरूले भन्नुपर्ने केही पनि छैन। इनफ्याक्ट आई होप कि उहाँहरूले भनौँ न नेपाल क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन सक्नुहुनेछ। मलाई विश्वास छ उहाँहरूले यो गर्नुहुनेछ र मैले पनि मेरो व्यक्तिगत जुन प्यासन थियो, आई थिङ्क मेरो हिजोबाट प्यासन सक्यो, अब करियर आजबाट स्टार्ट हुन्छ। द्याट्स हाउ आई सी इट। मेरो प्यासनले मलाई यहाँसम्म ल्यायो, अब आजबाट मेरो एउटा जुन करियर छ, एक्चुअल करियर, किनकि खेल्दा खेल्दै क्रिकेट करियर बन्यो, बट त्यो करियरको भनौँ न करियर वाज मोर अफ अ प्यासन, र आजबाट चाहिँ मलाई लाग्छ एउटा करियरको सुरुवात म गर्नेछु। त्यो करियर डेफिनेटली क्रिकेटमा त जसरी पनि म रहने नै छु र होपफुली हाम्रो क्रिकेट टिमले जित्दै जाओस्, त्यही नै मेरो शुभकामना हो र त्यसको लागि म हरेक दिन प्रार्थना गर्नेछु। क्याप्टेन चाहिँ अलिक बढी अनुशासित र कठोर हुनुहुन्थ्यो तपाईँ भनिन्छ, तर अहिले पछिल्लो समय हेर्दा चाहिँ अलिक इमोसनल हुँदै गयो। म छुइनँ, म सबैभन्दा एकदम सरल व्यक्तित्वको मान्छे। इनफ्याक्ट मलाई भन्दा नि यहाँले खेलाडीहरूले सोध्नु भयो हुन्छ, म एकदम रिजर्भ छु, त्यो आफ्नो ठाउँमा छ होइन, बट देन म कुनै पनि लाइक 0.001% पनि म कडा व्यक्तित्वको मान्छे होइन। राइट र रङ छुट्याउने चाहिँ म अलिकति आफूले कडा तरिकाले प्रस्तुत हुन्छु होला, कति कुरामा स्वर ठुलो छ मेरो, त्यसले गर्दा कति कुराहरू भनौँ न त्यस्तै देखिन्छ होला, बट आई डोन्ट थिङ्क म त्यो खालको व्यक्तित्व चाहिँ होइन। आई थिङ्क मेरो चोइस यो थियो, यो मैले गरिसकेँ, तर मलाई लाग्छ म बाहेक अरू धेरै खेलाडीहरू छन् हु एक्चुअली डिजर्भ, भनौँ न जस्तो फर इक्जाम्पल शक्ति गौचन हेज प्लेड अ भेरी इम्पोर्टेन्ट रोल नेपाल क्रिकेट यहाँसम्म आइपुग्नको लागि। जस्तो अस्ति भर्खर मेहबुब आलम दाईको बारेमा पनि मैले पढेँ, र धेरै यस्तो खेलाडीहरू छन् हु एक्चुअली डिजर्भ, भनौँ न जसको चाहना पनि छ कि भनौँ ग्राउन्डमा फेयर म्याच खेलेर त्यो सम्मानका साथ भनौँ न क्रिकेटलाई बिदा गर्ने भनेर। सो मेरो लागि दिस वाज माई वे अफ भनौँ न डुइङ थिङ्स, यो मेरो इच्छा थियो, दिस हाउ आई वान्टेड। तर जो खेलाडीहरू जस्तै देशको लागि यति धेरै गर्नुभएको छ उहाँहरूको लागि चाहिँ हामीले क्रिकेट सङ्घले, खेलकुद परिषदले र नेपाल सरकारले नै भनौँ न देशलाई गरेको जुन योगदान छ त्यसलाई कदर गरेर चाहिँ त्यो फेयरवेल म्याचहरू चाहिँ मलाई लाग्छ आयोजना गरिदिनुपर्छ। त्यो कसरी गर्ने भन्ने कुरा त्यसको ढाँचाहरू विभिन्न प्रक्रिया विभिन्न तरिकाको हुनसक्छ, बट ह्याभिङ सेड द्याट मेरो यही तरिका थियो, मलाई कुनै पनि यस्तो दुःख पनि छैन। इनफ्याक्ट मैले कमाएको भनेको धेरै माया हो, धेरै इज्जत हो, धेरै विश्वास हो, र त्यो विश्वास मलाई लाग्छ म जीवनभर नै कायम राख्न कोसिस गर्नेछु। र एउटा फेयरवेल भन्दा पनि आई थिङ्क लेट्स सेलिब्रेट एउटा यो जर्नीलाई, जुन क्रिकेटिङ जर्नी छ, धेरै अपर्च्युनिटिजहरू आउनेछन् सायद आगामी दिनमा, हामी सबै मिलेर नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुगेको हेर्ने, र त्यो ठाउँमा यदि म कुनै न कुनै रूपमा र कुनै पनि भूमिकाले यदि आफूलाई प्रस्तुत गर्नेछु भने त्यही नै मेरो लागि भनौँ न सबभन्दा ठुलो खुसीको क्षण हुनेछ। र आई थिङ्क दे विल नेभर बी अ फेयरवेल, भनौँ न नेपाल क्रिकेटसँग म जहिले पनि जोडिनेछु। त्यसले गर्दा म चाहिँ यसलाई यसरी हेर्छु। अब खेल्न त पाइन्छ, खेल्छु पनि होला समय मिल्यो भने। अब बास्केटबल भनेको प्यासन भनौँ मेरो सानोदेखि 2011 पछि मैले खेल्नै छोडिदिएको थिएँ, कहिले काहीँ खेल्थेँ, बट देन फ्री टाइम भएन, फिट त हुनै पऱ्यो होइन। त्यसले गर्दा अब बास्केटबल, फुटसल, अब जे खेल्न सकिन्छ फ्री भएको बेला अभियसली खेल्नेछु। सायद म अत्युतिर होला एउटा तपाईँको सबैभन्दा खुसीको छ हाम्रो परिवारको र एउटा दुःखको छ। पर्टिकुलर यही क्षण छैन, मैले भने हरेकचोटि नेपाल जित्दा एकदमै खुसी हुन्छु भनौँ न अहिले पनि। सो त्यसले गर्दाखेरि 2 भेरी इम्पोर्टेन्ट मोमेन्ट्स वुड प्रब्लली बी वर्ल्ड कप खेल्दा, वर्ल्ड कप क्वालिफाई हुँदा र ओडिआई स्टेटस। किन भन्दाखेरि त्यो दुइटैको एउटा छुट्टै खालको सिग्निफिकेन्स छ, र आगामी दिनमा आई होप वी मेक इट टु अनदर वर्ल्ड कप। अब नेक्स्ट इयर वर्ल्ड कप क्वालिफायर छ सायद, अनि इभन त्योभन्दा पनि ठुलो 50 ओभर वर्ल्ड कप खेलेको छैनौँ हामीले, जुन एकदम महत्त्वपूर्ण हुनेछ। र त्यसको लागि अब के गर्न सकिन्छ त्यो सोचका साथ अगाडि बढौँ। एन्ड अगेन फर मी मेरो क्रिकेटिङ करियरको पर्सनल प्रोफेसनल लेभलमा चाहिँ यही 2टा क्षण हो जुन भनौँ न जसले भनौँ नेपाल क्रिकेटले एउटा डिरेक्सन दियो।
हस् थ्याङ्क यू हजुर पछि गएको अनि त्यो ड्रिम टिम थियो पहिला अन्डर-15 एसिया कप पछि चाहिँ सब नन टेस्ट प्लेइङ कन्ट्रीको बेस्ट खेलाडीहरू छानिएर चाहिँ एउटा टिम बनाइएको थियो जस्तो त्यसमा युएईको 3 जना, ओमानको 3 जना, सिङ्गापुरको 3 जना अनि नेपालबाट पनि हामी लगभग 5-7 जना थियौँ र त्यसरी हामी अन्डर-15 ड्रिम टुर भनेर थियो टर्म गरेका थियौँ त्यो टिमको म्यानेजर हाम्रो विनयराज पाण्डे सर हुनुहुन्थ्यो त्यो द्याट वाज आफ्टर अन्डर-15 को त्यो एसिया कप पछि